गत फागुन महिनामा अनलाइन मार्फत खाना पुर्याउने इ कमर्स प्लेटफर्म फुडमान्डुको वेबसाइट ह्याक हुँदा 50,000 भन्दा बढी सेवाग्राहीहरूको व्यक्तिगत विवरण बाहिरियो। त्यस्तै भाइनरको पनि डाटा ब्रिज भएको थियो। निकट भविष्यमा अन्य स्टार्टअप कम्पनीहरूले पनि यो समस्या नभोग्लान् भन्न सकिन्न। हरेक सेवा डिजिटल प्रणालीमा गइरहेको अवस्थामा साइबर सुरक्षामा विशेष ध्यान दिनुपर्ने मत सुरक्षा सरकारहरूको छ। डिजिटल सेवा प्रदान गर्ने कम्पनीहरू नेपालमा थोरै भए पनि प्रतिस्पर्धा भने अस्वस्थ गर्छ। यस समस्यालाई सम्बोधन गर्न र एथिकल ह्याकिङको क्षेत्रमा आफ्नो सिप बढाउन चाहने एथिकल ह्याकरहरूको समूहलाई सही प्लेटफर्म दिन सिनिकल टेकले नेपालमै पहिलोपटक बग बाउन्टी प्लेटफर्म बग बी विकास गरेको छ। मैले बग बाउन्टी भनेको के हो भनेर यो भिडियोमा कुरा गरिसकेको छु। यदि त्यसको बारेमा जान्न चाहनुहुन्छ भने माथि आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुनेछ। तर आज हामी नेपालको पहिलो बग बाउन्टीको प्लेटफर्म बग बीको कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। बगबी इथिकल ह्याकर्स र व्यवसायिक कम्पनीहरूलाई जोड्ने एउटा प्लेटफर्म हुनसक्छ। व्यवसायिक कम्पनीहरूले बगबीको प्लेटफर्ममा आफ्नो सिस्टमलाई ल्याएर राख्न सक्छन्। आफ्नो साइटमा भेटिएको बगको प्रकृति अनुसार क्रिटिकल भलनरेबल के कति पैसा दिने आफैले निर्णय गरेर डिस्क्रिप्सन राख्न सक्छन्। बगबीमा साइट राख्दा कम्पनीहरूले साइबर सुरक्षाको लागि लाखौँ रुपियाँ तिर्नु पर्ने हुँदैन। सुरक्षा शोधकर्ताहरूले बग भेटेको खण्डमा बगको प्रकृति अनुसार निश्चित पैसा मात्र दिए पुग्छ। कम्पनीले आफ्नो क्षमता अनुसार बगको पुरस्कार राख्न सक्छन्। कम्पनीहरूले यो साइटमा नेक्स्ट जेन पेन टेस्टिङ पाउनेछन्, किनभने यसमा 2-4 टेस्टर र बगहरू मात्र होइन कि नेपालभरका मात्र नभएर विश्वभरका एथिकल ह्याकरहरूले टेस्ट गर्न सक्नेछन्, जसले गर्दा बग नभेटिने चान्स नै हुँदैन। यो विश्वचर्चित बग बाउन्टी प्लेटफर्म बग क्राउड र ह्याकर वनहरू जस्तै हो। तर ती साइटहरू डेडिकेटेड बग बाउन्टी प्लेटफर्म हुन् भने बगबी सिनिकल टेकको एउटा प्रोडक्ट प्लेटफर्म मात्र हो। बगबीभित्र कम्पनीले सेवा लिँदा म्यानेज र अनम्यानेज गरी दुई किसिमको सेवा छनौट गर्न सक्नेछन्। म्यानेज सर्भिसमा कम्पनीको साइटमा ह्याकर्सहरू जति पनि बग फेला पार्नेछन् त्यसलाई कम्पनी स्वयंले पनि हेरिदिनेछ। यो बग हो कि होइन, वास्तविक हो कि होइन भनेर जाँच्नेछन्। यसको निश्चित मूल्य छ। अर्को अनम्यानेज सर्भिसमा उनीहरूले आफैले आफ्नो प्रमाणीकरण गर्नुपर्ने हुन्छ। कम्पनीहरूले आफैले तोकेको पुरस्कार दायरामा एसिया क्षेत्रको हरेक तहको र योग्यता भएको सुरक्षा अन्वेषकबाट आफ्नो साइटको परीक्षण गराउन सक्छन्। पैसा तिर्न सक्ने कम्पनीलाई सिनिकल चेकको डेडिकेटेड टिमले सेवा दिन्छ भने पैसा कम हुने वा साइबर सुरक्षा खरिद गर्न नसक्ने कम्पनीले बगबीमा जान सक्छन्। तर बगबीमा एउटा सार्वजनिक प्लेटफर्म हुनेछ, एक किसिमको प्रोडक्ट मार्केटिङ पनि हुन्छ। तर त्यहाँ आइसकेपछि साइटहरू आफै सार्वजनिक हुन्छन्, त्यसकारण साइट टेस्ट गर्न गलत आशय बोकेका कथित रक्षकहरू कहिलेकाहीँ भक्षक पनि भइदिन सक्छन्। ह्याकर्सहरूले टेस्ट गर्दा गर्दै सोही समयमा पनि सिस्टममा आक्रमण हुनसक्छ। यसलाई रोक्न शर्त राख्ने बाहेक अरू कुनै विकल्प नै छैन। तर यसमा पब्लिक हुने हुँदा साइटलाई जोगाउन कम्पनीले उपाय गर्न सक्छ। साइटको दुईवटा फेसेटहरू हुन्छ, एउटा प्रोडक्सन र अर्को टेस्टिङ। प्रोडक्सन भनेको चलिरहेको रियल टाइम सिस्टम हो, र साइटमा कुनै परिवर्तन गर्नु पर्यो भने कम्पनी आफैले चलाउन मिल्ने गरी अर्को टेस्टिङ इन्भाइरोमेन्ट बनाएको हुन्छ। त्यसकारण तपाईँले राख्दा रियल टाइम वा प्रोडक्सन होइन कि डुप्लिकेट राख्नुहोस्। धेरै असुरक्षित क्लाइन्टले बगमा वेबसाइट नराख्नुहोस्, बरु सिधै डेडिकेटेड टिमलाई नै दिँदा राम्रो हुन्छ। नेपालमा एथिकल ह्याकिङको अभ्यास गर्दै आइरहेको युवाहरूको लामो समयदेखि गुनासो नै नेपालमा बग बाउन्टीको प्लेटफर्म छैन भन्ने थियो, र मैले पनि मेरो भिडियोमा पहिलेदेखि नै भन्दै आएको थिएँ यसको बारे। तर अब यो गुनासो पनि सम्बोधन हुने अवस्था आएको अनुमान गर्न सकिन्छ। बग क्राउड, ह्याकर वान जस्ता प्लेटफर्महरूले धेरै पैसा दिन सक्ने कम्पनीहरूलाई मात्र छानेर राखेका हुन्छन्। यसकारण ती प्लेटफर्महरूको उपस्थिति एसियामा छैन। तर सिनिकलको यो प्रोडक्ट ठुला, मध्यम, साना तथा स्टार्टअपको सबैलाई समावेश गर्न केन्द्रित छ। यसमा ट्रायल भर्जन पनि छ, जसमा यसले कम्पनीहरूलाई फ्रीमा केही समयसम्म सुविधा दिनेछ, तर पछि फी चार्ज गर्नेछ। अहिले यो साइट बन्दैछ र सेक्युरिटी इन्टिग्रेसनको काम चल्दैछ। सेक्युरिटी इन्टिग्रेसनको काम सकिएपछि नेपालका उत्कृष्ट 10-15 ह्याकरलाई राखेर आफ्नै सिस्टम खुला छोडिदिने र त्यो बेला कसैले बग फेला पार्यो भने त्यसलाई सोही समयमै पैसा दिएर मात्र यो प्लेटफर्मको सार्वजनिक गर्ने उनले बताए। साथै उनले ह्याकर वानको जस्तो लाइफ ह्याकिङको अवधारणा पनि चाँडै आउन सक्ने बताएका छन्। रातारात प्रोडक्ट सार्वजनिक गर्न हतारिएका कम्पनी जसलाई सुरक्षा पनि चाहिएको छ भने त्यस्ता कम्पनीहरूको लागि लाइभ ह्याकिङको आयोजना गर्ने उनले बताए। एउटा सुरुवात हो, यसरी सस्तोमा कुनै पनि अर्गनाइजेसनले आफ्नो सिस्टममा भएको बगहरू पत्ता लगाउन सक्नेछन्। त्यसपछि आशा गरौँ बढ्दै गरेको ब्रिज र ह्याकरको केस पनि कम हुनेछ। यस्तै ओपन प्लेटफर्म अरू पनि थप्दै गइयो भने अझ कम्पिटेटिभ हुनेछ र सेक्युरिटी टाइट बन्दै जानेछ। आश गरौँ यो छिटै रिलिज होस् र सफल रहोस्। आजलाई यति। यदि बग बाउन्डीसँग केही प्रश्न छन् भने वा भिडियो सम्बन्धित केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्स तपाईँहरूको लागि खुल्ला छ, र भिडियो राम्रो लाग्यो लाइक बटन पनि खुल्ला छ। र यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।